जानु जानु ढकल दो भिडियो गरिराछु छिटो फास्ट दिनु कि जोर लगाके हैसे जोर लगाके हैसे एउटा मान्छेलाई पाँच पाँच जना लागेर लैराको अवस्था त्यहाँ छोड दिएको अवस्था हात भुत्किएको अवस्था आन्टी पनि गएको अवस्था कृष्ण पनि गएको अवस्था आन्टी पनि गएको अवस्था ल ल आन्टी आन्टीलाई लगेर जान जानुहुन्छ के ए आन्टी आएको अवस्था खै खै अलि तल गइदिनुहोस् न नै म आन्टी भिडियो रेकर्ड गरिरहेछ फेरि बेजे त लस्तो छोडा आउने त अङ्कल एकछिन है कृष्ण लग्न हेर्नै हुँदैन त ऊ त्यहाँ पर लिएन बाबु